आज हामी नितेश जङ्कुवरको गेडै जस्तो जिन्दगी सिक्दैछौँ एज यु गाइस रिक्वेस्टेड। सो यो गीतको लागि कर्ड्सहरू चाहिँ अब स्क्यापो चाहिँ अब एज पर यु निड आफ्नो स्केल अनुसार हुन्छ। सो कर्ड्सहरू चाहिँ जी मेजर फर्स्टमा, देन C9 यो फिङ्गर सेम तल राख्ने दुईवटा चाहिँ जी मेजर C9, देन सेम फिङ्गर राखेर A-7 गर्ने, खास भने A माइनर हो बट यो फिङ्गर राखेर मेलोडीको लागि A-7 राख्ने। सो जी C9 A-7 देन डी मेजर गर्दा नि हुन्छ, अर यो फिङ्गर दुईवटा राखेर D6 गर्दा पनि हुन्छ फर्स्टको कर्ड। देन सेकेन्डमा जी डी C9 देन ब्याक टु जी। सो यसको लागि यसको हुन्छ। अब स्ट्रमिङहरू चाहिँ तीनटा इजी वेमा सिक्न सकिन्छ। लाइक एउटा चाहिँ स्लोमा यसरी प्लगिङ जस्तै, अदरवाइज नर्मल बिट लाइक डाउन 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 अप डाउन। यो फर्स्टको स्ट्रमिङ चाहिँ लाइक हाफ कोड जीमा हाफ र C9मा हाफ अनि ए माइनर हाफ र डीमा त्यसरी लाइक स्ट्रमिङ चाहिँ डाउन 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 अप डाउन अप डाउन। सेकेन्ड स्ट्रमिङ चाहिँ लाइक सो दुईवटा कर्डमा फुल स्ट्रमिङ गर्ने, हाफ हाफ स्ट्रमिङ भयो। नाउ अब मेरो नि इच्छा छ भन्ने यसमा चाहिँ लाइक अब कर्ड्सहरू चाहिँ बच्छ लाइक स्लो छ नि, मेरो नि एउटा समथिङ इच्छा छ भने स्लोमा, त्यसमा चाहिँ कर्ड्सहरू चाहिँ फुल फुल खेल्ने लाइक जी मेजरमा अनि एक लाइन, देन C9मा एक लाइन, ए माइनरमा एक लाइन, देन डी मेजरमा। सो यो हुन्छ। देन यसमा नर्मली सबै कर्ड्सहरू चाहिँ त्यही नै हो। अब एउटा चाहिँ यो जुन ब्रिज भनौँ लाइक त्यो गफ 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 गफै त हो भने त्यसमा चाहिँ लाइक हाम्रो C9 र डी जान्छ लाइक फुल फुल। सो एउटा यो गर्न सकिन्छ। र अर्को थर्ड स्ट्रमिङ अलिकति नर्मली राम्रो बनाउनलाई अलिकति मिठासको लागि चाहिँ हामी त्यो यो बिट गर्न सक्छौँ लाइक ऱ्यागी टाइपको। लाइक यसको लागि चाहिँ म्युट डाउन अप म्युट डाउन अप डाउन अप म्युट डाउन लाइक जीमा, देन C9मा। सो कोही साथी अस्ट्रेलिया, कोही जापान, कोही मलेसिया, लिरिक्स त मलाई पनि राम्रो थाहा छैन। सो त्यसको लागि चाहिँ इग्नोर गर्नु होला लिरिक्स चाहिँ, भोकल पनि। सो कर्ड्सहरू चाहिँ यही हो। इफ दिस विल हेल्प यु देन प्लिज डु सब्सक्राइब एन्ड सेयर एन्ड थ्याङ्क्स फर वाचिङ।